नमस्कार प्रकाशित हुने मेजर अनलाइनहरुको लागि यो कार्यक्रममा म तपाईहरुलाई स्वागत गर्न चाहन्छु सदा चाहिँ आज पनि मेरो सामु हुनुहुन्छ चिर परिचित सबै जनाले नाम सुनेको धेरै काम गर्नु भएको चर्चित महिला किन महिला भनेर मैले सम्बोधन गरिरहेको छु भन्दाखेरि यो 8 मार्च विशेष महिलाहरुको पर्वको रूपमा लिनुहुन्छ उहाँहरुले र हामी सबैले भन्नु अनि त्यसैकारणले सन्दर्भको रूपमा म तपाईहरु समक्ष लिएर आउँदै छु डाक्टर दुर्गा पोखरेललाई दिदी नमस्ते नमस्ते सन्चै हुनुहुन्छ एकदम राम्रो छ अनि कहिले देखि अमेरिकामा हुनुहुन्छ म अगस्टमा आएको लामो समय बस्नुहुन्छ नि म बस्थिन अब कान्छो छोराको ग्रेजुएसन सम्मेलनमा अनि त्यसपछि म फर्कन्छु अनि यो मेरो एउटा कुराकानी गर्दाखेरि एउटा सोध्ने तरिका चाहिँ सुरुको सोध्ने तरिका अलि फरक छ हुन त यहाँला सबैले चिन्छन् धेरैले चिन्छन् कमले मात्र नचिन्ने होला यहाँ चाहिँ सबैले आफ्नो कुरा कति भन्ने भन्ने अधिकार हुन्छ त्यसैले आफूलाई परिचय चाहिँ गराउनु पर्दाखेरि कसरी गराइदिनुहुन्छ अब यति बेलाको मेरो परिचय भन्नुहुन्छ भने म के भन्दाखेरि एकदम नेपालमा के गर्छु भनेर म गएको थिएँ यहाँ पढेँ अरे गएँ पिएचडी गरेँ हार्वर्डबाट होइन म एकदम सुशासन र शिक्षा हो मेरो त्यो काम गर्छु भनेर गएको अनि त्यसपछि लैङ्गिक समता भन्छ नि त्यो त्यसैमा आउँछ तर त्यहाँ गएपछि 15 वर्षमा म 99 गएको होइन 15 वर्षमा मलाई मैले काम गर्ने मौका अलिकति पाएँ पनि काम गर्दा मैले प्रमाणित गरेर पनि देखाएँ के गर्न सक्छु भनेर तर यो यस्तो खुट्टा थाल्ने प्रवृत्ति हुँदो रहेछ कि मेरो त अब छोराहरूमाथि नि साङ्घातिक आक्रमण मलाई गर्न नसकेर नि मेरो रिसले त्यो अवस्थामा पुगेको बेलामा अहिले म यति बेला चाहिँ कस्तो भएछु भनेदेखि नि बाफ्रे मेबी विदाउट बोर्डर भन्छ नि सीमारहितको शिक्षित व्यक्ति भनेको सीमारहितको व्यक्ति हो कि अनि म यहाँ बसेर पिएचडी गरेर अहिले म यहाँ काम गरिरहेको भए फुल प्रोफेसर भइसकेको मान हुन्थेँ होइन नेपालमा पनि उति बेला पनि पढाउन थालेको म गएँ काम गर्छु भनेर काम त गरेँ तर एकदम कम मात्रै गर्न पाएँ त्यसमा यति गाह्रो अवस्था किन भयो भन्ने मलाई एउटा ठुलो ज्ञान भएर त्यो ज्ञानलाई समेटेर यति बेला चाहिँ म मेरो छोरालाई हेरविचार गरिरहेको छु उसलाई चाहिँ 5 अपरेसन गर्नु पऱ्यो यहाँ अनि मैले किताब लेखिरहेको छु किताब अहिले 2 किताब सिद्धिन लागिसकेको छ एउटा चाहिँ धर्मको बलात्कार भन्ने छ रेप अफ धर्म हामी धर्म भन्छौँ धर्म भने त वे अफ लाइफ हो जीवन पद्धति हो त्यो हाम्रो सेक्ट होइन हेर्नुहोस् है अनि त्यसमा नेपालमा के भइरहेको छ त्यो रेप अफ धर्म धर्मको बलात्कार भइरहेछ के कुनै पनि हाम्रो हिन्दू बुद्धिस्ट धर्म जुन भन्छन् त्यसको बलात्कार हो त्यो अनि अर्को चाहिँ हामीले वी ट्राई टु एडभाइस द किङ भन्ने 2 इङ्ग्लिसमा छ हामीले राजालाई सल्लाह चाहिँ दिएको तर राजाले के गरेनन् भन्ने आफ्नो ठाउँमा छ है अब अहिले राजाको विकल्पमा के आयो त भन्ने प्रश्न हो त्यसैले अहिले के गर्दैनुहुन्छ भन्ने सवालमा चाहिँ म खालि मेरो परिवारलाई हेर्ने मेरो छोरालाई निको पार्नुपर्ने छ र म चाहिँ किताब लेखेर बसिरहेको छु म्युजिक भिडियो गीत 2 फिल्म बनाएँ होइन त्यसैमा म व्यस्त भइरहेको छु त्यति बेला यहाँको सरस्वती परिचय यो भयो अब अलिकति विषय कोट्याउँ पहिलोपटक अमेरिका कहिले आउनु भएको थियो म 1983 आएको पहिलोपटक किन आउनु भएको थियो किन आएको थिएँ भनेदेखि म त्यति बेला जेलबाट भर्खर छुटेको म छुटेपछि मेरो पिताजी छोरी हुनुभयो म पहिलो छोरी हो जसले चाहिँ कपाल खौरेर बाबुको क्रिया गरेर दाजुहरू सँगसँगै अंश पाउनलाई गरेँ होइन मैले किनभने म पनि छोरी भएर नि छोरा समान अधिकार हुनुपर्छ भन्ने खालको व्यक्ति अनि त्यसपछि बिपी कोइराला पनि बित्नुभयो त्यही बेलामा है जेलबाट भर्खर छुट्या मलाई चाहिँ एकदम महाअभियोग लागेको थियो दिपेन्द्रलाई अपहरण गर्न लाग्यो भन्ने अभियोग लागेर मलाई जेलमा हालेको थियो अनि मलाई त काहीँ केही जाने ठामै छैन है मलाई अब जानुपर्दा इन्डिया जानुपर्थ्यो किनभने सरकारले फेरि ए थापा सरकार थियो सूर्यबहादुर थापाको सरकार थियो उहाँहरूले चाहिँ मलाई यति धम्कीपूर्ण फोनहरू आइरहेको थियो म त त्यति बेला मानस नेसनल स्टार पत्रिका चलाउँथेँ स्टार पब्लिकेसन थियो म त पत्रकार चाहिँ हेर्नु पद्मकन्या पढाउँथेँ अनि मलाई यति त ज्यानकै मलाई खतरा भयो अनि त्यही बेलामा मलाई इन्डियाले अथवा उता श्रीलङ्काले चाहिँ मलाई एसाइलम दिन्छु भनेको थियो अब अमेरिका आउने त मेरो कुनै सपना पनि थिएन मलाई आउन त्यति पनि थिएन अनि त्यही बेलामा एउटा अमेरिकाको चाहिँ डक्टर अरल थम्सन र बेब थम्सन भन्ने व्यक्ति मिनिसोटाको उहाँहरू टुरिस्ट जानुभएको छ नेपालमा चिन्जानी भएको थियो उहाँले मलाई टिकट पठाइदिनु भएछ अनि मेरो त पासपोर्टसँगै खोसिएको है मैले मानव अधिकारमा हङकङमा भाग लिएँ भनेर
त्यो खोसेर लएको थियो अनि पछि मलाई चाहिँ अमेरिकन एम्बेसीले मलाई मद्दत गरेर म टुरिस्ट भएर यहाँ आएको अब यहाँ आएपछि खाली दुई जना मिनिसोटाको जुन डाक्टर अरल थम्सन उहाँ अहिले पनि नेपालमै बिचारा बुढो मान्छे 90 हुनुभयो नेपालमा उहाँले बैतडीमा प्रोजेक्ट चलाउनुहुन्छ त्यहाँको त्यो दलित महिलाहरूलाई कसरी उकास्ने के गर्ने भन्नेमा अनि त्यहाँ आएको आएपछि अनि मलाई के लाग्यो भने म त बाफ्रे अमेरिकामा त राजा हार्डवर्क पढा भन्थे अनि मलाई त यस्तो राजाकै चाहिँ विरुद्धमा जानुपर्छ भन्ने जस्तो थियो नि त नेपाली कङ्ग्रेस सशस्त्र क्रान्ति होइन अनि मलाई लाग्यो अब यो त हार्डवर्ड भन्ने कहाँ छ त्यति थियो मलाई दिमागमा राजा हार्डवर्ड पुगे म किन नपढ्ने भन्ने म गएँ त्यहाँ खोज्दै केम्ब्रिजमा रहेछ अनि अनेक थरी गरेर पाएँ मैले त्यहाँ रहेछ है एडमिसन मेरो टेस्ट लिएँ सबै त गरेँ गर्दा गर्दै मैले पाएर अनि म त्यहाँ पढेँ 83 आएर पढेर अब क्रोनिक विद्यार्थी भएर पिएचडी पनि त्यहीँ गर्नुभयो त्यहीँ गरेँ मैले अब केमा गर्नुभएको थियो पिएचडी मैले पहिला मास्टर चाहिँ पब्लिक एडमिनिस्ट्रेसनमा गरेँ सुशासन सम्बन्धी होइन अनि त्यसपछि एडमिनिस्ट्रेसन प्लानिङ एन्ड सोसल पोलिसीमा मैले पिएचडी गर्ने हो पिएचडी गरेपछि अनि फेरि नेपाल फर्केँ नेपाल फर्केँ म पिएचडी मात्रै गरेँ पिएचडी गरेँ त्यहाँबाट मेरो हस्बेन्डलाई भेटेँ मैले उहाँ ब्रिटिस हो होइन त्यहाँ बिहा गऱ्यौँ दुइटा बच्चा जन्मे अनि त्यसपछि हामी बच्चा चाहिँ नेपाली हो कि ब्रिटिस हो कि अमेरिकन नेपाली हो तपाईँले नेपाली कसरी हुन्छ नेपालमा कानुनै छैन संविधानले कानुनले नेपाली आमाहरूलाई आमाका सन्तानलाई नागरिकता दिँदैन हेर्नु है विदेशीसँग बिहा गरेको हकमा त त्यो छँदै छैन बच्चा विदेशी हुन्छ त्यो कानुनै छैन त्यसैको लागि हो हाम्रो फाइट भनेको होइन अनि त्यसैले उनीहरू बाई डिफल्ट यहाँ जन्मेको आधारमा अमेरिकाका बच्चा भए अमेरिकन भए उनीहरू त अब मेरो हस्बेन्ड बेलायतको बेलायत पनि उहाँ बस्नुहुन्न जानु भएन होइन अनि नेपालमै बस्यौँ के अमेरिकामा बस्यौँ हामीहरू अनि त्यसले गर्दाखेरि उनीहरू चाहिँ अब बाध्य भएर उनीहरू मेरो जेठो छोरालाई सोध्नु न उसलाई अहिले फिल्डमा खेलिरहेछ ऊ भन्छ यो मम्मी किन दिँदैन म त नेपालमै बस्न चाहन्छु भन्छ उसलाई पटक्कै अमेरिका बस्न मन छैन बेलायत बस्न मन छैन आमाको देशमा किन बस्न नपाउने भन्छ मैले मेरा छोराहरूलाई महिनै पछि डलर तिरेर राख्ने हेर्नु नेपालमा 15 वर्ष त पनि बस्यौँ हामीहरू है अनि अति नै भयो एक त मेरा बच्चालाई मैले नेपाली बनाउनु नपाउने अनि अर्कोतिर चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ उनीहरूमाथि आक्रमण हुने त भएन नि त अनि ल तिमीहरूको जहाँ छ यो तिमीहरूको कर्मथलो अमेरिका म तिमीहरूको चाहिँ आमा म एलियनिया या त एलियनै भन्छ नि त मलाई त होइन मैले हेर्नु ग्रिन कार्ड पनि अप्लाई नगरेर त्यसरी बसिराखेको कि शुद्ध भएर नेपाल गएर म त राष्ट्रवादी मान्छे हेर्नुहोस् है अनि अब हिटलर जस्तो राष्ट्रवादी त होइन तर म चाहिँ एकदम राष्ट्रवादी नेपाल कहिले पनि कलोनाइज नभएको म आइएम प्राउड अफ द्याट होइन मलाई जहिले पनि गर्व लाग्छ ओ हामीहरू यस्तो भन्ने तर यो पालि यति सेखी मऱ्यो मेरो कि यो यस्ता फटा नेताहरूको पछि लागेर त्यसरी गर्नुभन्दा त म त योभन्दा विद्वान सर्वत्र पूज्यते भन्छन् हेर्नु शिक्षा भएको मान्छे क्वालिटी भएको मान्छे तपाईँहरू यहाँ बसिरहनु भएको छ जसले काम गरेर खान सक्छ नि ढाँट छल गर्नु पर्दैन भ्रष्टाचार गर्नु पर्दैन त्यो मान्छे जहाँ पनि अटाउँछ जहाँ गएर बसे पनि आफ्नो राष्ट्रियता रहन्छ म विचार गर्दैछु के गर्ने होला भनेर म टुङ्गो गरिसकेको छैन अब सर्टमा जाउँ है यसलाई अब म एकपटक फेरि फर्काएर नेपाल लैजान्छु एकदम नेपाल जानुभयो नेपालमा चर्चित पनि हुनुभयो पहिला दुईवटा मुख्य कुरालाई उठाउँछु व्याख्यात्मक होइन अलिक सर्टमा महिला आयोगको पहिलोपटक अध्यक्ष हुनुभयो होइन त्यो चाहिँ तपाईँको कार्यकाल कति वर्षको रह्यो कति समय त्यो चाहिँ 2002 चार साल छ 2 वर्षको मात्रै भयो है किन बनाइएको महिला आयोग महिला आयोग किन बनाइएको थियो भनेदेखि त्यो हाम्रो महिला आयोग पहिलो चाहिँ बनाइएको महिलाहरूका खास विषयगत रूपबाट समस्याहरू के हुन् र तिनीहरूलाई चाहिँ कसरी समष्टिगत रूपबाट राष्ट्रिय रूपबाट कसरी लिएर आउने र तिनीहरूलाई कुन रूपले हामीले यो नेपालमा महिलाको समान सहभागिता गराउनको लागि गर्न सकिन्छ भनेर हामीलाई दिएको त्यति थियो अनि त्यो दिँदाखेरि हामीले के गर्यौँ भनेदेखि सबभन्दा पहिला त नाम मात्रै एनाउन्स भएको अफिस छैन केही पनि छैन होइन इन्फ्रास्ट्रक्चर सिंहदरभन्दा अगाडिपट्टि मैले यो सोधेको कि किन गठन भएको होइन त्यही त के कहाँ कहाँ ग्याप छ महिला र पुरुषको विभेदको कुरा धेरै निस्कियो तर त्यसमा कहाँ कहाँ के छ त्यो समष्टिगत रूपबाट के हुन् त महिलाका समस्या चाहेको महिलाले के हो कानुनी रूपबाट के हो अरू सन्दर्भमा के हो त्यो चाहिँ समग्र पहिचान गर्ने दुई अब दोस्रो कुरा के थियो होइन हामीलाई यही कुराले मात्रै त्यति मात्रै थियो गर्नुभयो त्यो काम हामीले के गर्यौँ भनेदेखि
75 वटा जिल्लामा गएर जति पनि त्यहाँ महिलासँग सम्बन्धित संघ संस्थाहरू थिए र स्थानीय सरकार थियो तिनीहरू सबैसँग बसेर छलफल गरेर त्यो ठाउँका के हुन्छ समस्या भनेर बनाएर लिएर आएँ त्यति मात्रै होइन म त पीएससी गरे मान्छे मलाई त आइडिया पनि छ नि त मैले अरूलाई काम लाउँदिन म आफै काम गरेर बस्छु आफै कम्प्युटरमा गर्छु आफै गर्छु र के निस्क्यो भन्नुहुन्छ भनेदेखि अचम्मको कुरा जुन हाम्रो पश्चिमी मोडेलको विकासमा चाहिँ ए बाटो पानी यस्तो भयो भने सबै विकास हुन्छ भन्छ त्यो असफल भयो संक्षेपमा भन्नुपर्दा हामीहरूले एउटा हिमालय क्षेत्रको समस्या अर्कै रहेछ उच्च पहाडी क्षेत्रको बेग्लै छ मध्य पहाडी क्षेत्रको बेग्लै छ खोजको बेग्लै अब काठमाडौँभित्रको बेग्लै नेवारी कल्चर छ तराईको बेग्लै छ चुरे भाबरको बेग्लै छ है अनि त्यो जियोग्राफिक उसमा त्यो छ त्यसपछि यो जातीय हिसाबले सबभन्दा उच्च समान व्यवहार भनेको चाहिँ थकालीको हुँदो रहेछ त्यसपछि शेर्पाको अनि गुरुङको अनि हुँदाहुँदै अब तराईका बाहुनहरूको सबभन्दा तल हुँदो रहेछ असमान व्यवहार चाहिँ है अनि त्यसपछि हामी यहाँहरूको विशेष व्यक्तिहरू छन् जस्तो वादी महिलाहरू छन् झुमा महिला झुमा प्रथा छ वादीको जस्तै हो त्यो पनि होइन अनि विभिन्न ठाउँकै त्यो अनि युद्ध द्वन्द्वकालका महिलाहरू थिए द्वन्द्वका विधवाहरू थिए होइन द्वन्द्वकालमा अब धेरैजना विधवा भएका थिए पुरुषहरू मारिएका थिए द्वन्द्वकालका बच्चा थिए किनभने सेनालाई पनि गर्भवती बनाइदिएको थियो केटीहरूलाई यता माओवादीले पनि बनाइदिएको थियो स्कुलका केटीहरू लगाएको थियो दोहोरो अनि तिनीहरूका बच्चाहरूलाई के गर्ने यो सबै हामीले चाहिँ यो कसैले सोचेको थिएन कि त्यस्तो समस्या छ भनेर त्यो एक्सटेन्सिभ मैले आफैले रिसर्च गरेर अब साथीहरू सबैले लिएर तयार गरेको त्यसलाई के गरियो भनेदेखि हाम्रो दुई वर्षको अवधि होइन अनि हामीले सम्पूर्ण यी जति पनि सरकारी निकायहरू छन् तिनीहरूमा चाहिँ हामीले एउटा जेन्डर फोकल पोइन्ट भनेर प्रत्येक मन्त्रालयमा खोल्यो है अनि उनीहरूले चाहिँ त्यो गर्नै पर्ने अब जस्तो कृषि मन्त्रालय भयो कृषिमा धेरै काम गर्ने त महिला छन् नि त फोकल पोइन्ट छैन भनेपछि त्यहाँ महिलाहरूको कुरा उठेन अनि हामीले विभिन्न जिल्लामा जति पनि तिनीहरूले काम गरेका एनजिओ आइएनजिओ अथवा सरकारी निकाय थिए तिनीहरूलाई चाहिँ बजेट छुट्याउन लगाएर ल यो ठाउँमा भनौँ कैलालीमा यति मान्छेलाई यो चाहिएको छ कैलालीमा अब थारूहरूको समस्या थियो अनि यतातिर दाङको गोल्टाकुरी मन्डीमा थुप्रै यो दमाई कामी सार्की जातिहरू मारिएका थियो त्यसको कारण छ किन उनीहरू दकासा भन्थे त्यति बेला दमाई कामी सार्की है दमाईले लुगा सिउने रहेछ उनीहरूको कामीले हतियार सध्याउने रहेछ अनि सार्कीले जुत्ता सिउने रहेछ गरेपछि टार्गेट गरेको थियो अनि त्यसपछि गरेर उनीहरूलाई हाम्रो कालमा र हामी पछि आउनेले चाहिँ सरकारी निकायहरूले यो गर्ने भनेर हामीले बजेट पनि छुट्याम गरेर दियौँ काम केही न केही सुरु भइरहेको थियो अब हाम्रो त अवधि सिद्धियो त्यसपछि अब कसले के गर्यो भन्ने चाहिँ महिला आयोग के भयो महिला आयोग झगडा भएर महिला आयोग सरकारले बनाउ झगडा महिला आयोगको झगडा होइन कि आयोगमाथि झगडा बनाएनन् चार वर्ष जति कति बनाउँदै बनाएनन् म आफै त्यही भएर म चाहिँ रिस उठेर म महिला मन्त्री हुन गएर मैले बनाएँ महिला आयोग अनि दोस्रो महिला आयोग त्यति बेला भयो अनि हाम्रो त 2006 सिद्धिहालो माओवादी आयो ढाङ्लु गरे अब अहिले उनीहरूको त्यही पोलिटिकल गेम को भइरहेछ के भइरहेछ थाहा छैन तपाईँ मन्त्री पनि हुनुभयो भएँ म एकदम कति समय हुनुभयो मन्त्री मन्त्री त म 4 महिना मात्रै भएँ 4 महिना मन्त्री हुनु राजाको अन्तिम पटकमा म भएको म रिस उठेर गएको मैले आए पनि बन्दैन किन जानुभयो म सोध्दिनँ अहिले म यो मात्रै भन्छु कि एउटा क्यापेबल महिला होइन एक्सेस भएको महिला त्यसरी भन्नुभएको छ आजभोलि भन्ने भाषा होइन एक्सेसिभ महिला अथवा क्यापेबल महिला भनौँ न सक्षम महिला महिला मन्त्री भयो गौरवको कुरा हो राष्ट्रले पायो त्यो लेभलको पिएचडी गरेको त्यो पनि अमेरिकाबाट पिएचडी गरेको प्रशासनमा हामी हाम्रोबाट पिएचडी गरेर दुईजना थियौँ रूपज्योति अर्थमन्त्री म महिला मन्त्री दुईजना थियौँ अनि दुईजनै त्यस्तो क्यापेबल भएको बेला अनि तपाईँ महिला मन्त्री महिला मन्त्रालयको मन्त्री हुनुभयो होइन मन्त्री अथवा मन्त्री नै भन्छन् के अरे त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ अर्को शब्द छैन त्यति बेला गरेको कुरा मध्ये एक दुई तिन गरेर मात्र पोइन्टमा भन्नुहोस् कि के बेग्लै गर्यो यो महिला मलाई चाहिँ व्याख्या होइन नम्बर महिला मन्त्रालय मात्रै होइन महिला बालबालिका समाज कल्याण है जोडेर अनि चिन्ता गर्दाखेरि महिलाहरूको लागि अब महिला आयोग फेरि गठन गरियो है अनि त्यसपछि महिलाहरूको बजेट जुन फोकल पोइन्टहरू पहिला हामीले बनाउनलाई दबाब दिएर बनाएको छ नि फोकल पोइन्टको
TOR बनाएको थिएन त्यति बेला त्यो बनाएर पठाइयो त्यहाँ अनि मैले सबभन्दा ठुलो चाहिँ यो समाज कल्याणको लागि चाहिँ एउटा कन्सेप्ट पेपर लेखे हामीहरुको यहाँ सुरक्षा सामाजिक सुरक्षा भन्छ नि सोशल सेक्युरिटी अमेरिकामा मैले त यहाँ बसेर त ज्ञान पनि लिएर गएको थिएँ नि त म त एक्शन ओरिएन्टेड मान्छे अनि त्यसको कन्सेप्ट पेपर लेखेपछि कोष भन्ने पत्रिकामा उहाँहरुले छाप्नु पनि भएछ सरकारी पत्रिका र हामीले त्यो कोष गठन गरेर अनि यो अन्ध अपाङ्गहरुलाई देखि लिएर अनि गरिबीको रेखा मुनिको 5% लाई चाहिँ तलबाट सुरु गर्ने भनेर फन्ड छुट्याएर त्यहाँ त्यो बेलादेखि गरेको हेर्नुस् रेकर्ड पनि हेर्नुस् मैले त्यो काम गरे है अनि त्यसपछि आएर हाम्रो त समाज कल्याण मन्त्रालय अन्ध अपाङ्ग जानु पर्ने र्याम्प नभएको सबैले त्यो कोले भुल्ले बोकेर लिएर जान्थे त्यहाँ अपाङ्गहरु आए भने है अनि मैले तुरुन्त शंकर डाक्टर शंकर शर्मा हुनुहुन्थ्यो योजना आएको उहाँलाई भनेर र रूपज्योति जीलाई अर्थमन्त्रीलाई भनेर 5 करोड तुरुन्तै मैले चाहिँ पैसा निकासा गरे त्यहाँ र्याम्प बनाउनलाई तर सुरु गर्नुभन्दा अगाडि मेरो अवधि सिद्धि होइन कम्पेल गरेर राजालाई हटाइसकेपछि राजनामा दिनु पर्यो त्यतातिर जानु होइन त नभन्नुहुन्छ त हुँदैन नि त किन तर त बजेट त मैले निकासा गरे नि त यी हुनुहुन्छ आउँदैछु म ओके त्यो गर्नुभयो अरु कुनै त्यस्तो गणनीय अथवा प्रशंसनीय अथवा कुनै एउटा कुरा छ जुन चाहिँ सम्झना योग्य होस् त्यो पिरियडको त्यो मन्त्री भएको पिरियड होइन जम्मा 3 महिना थियो होइन 3 महिनामा अब त्यो र्याम्पको पैसा 5 करोड ल्याए मैले अनि त्यहाँबाट छुट्टै बन्यो कि बनेन अहिले अहिले यति बेला भन्नु पैसा त कसले बनाउने त्यहाँ आइडिया पनि हुनु पर्यो बनाइक बनाए मैले फलो अप गरेको छैन तर पैसा छुट्याएको सम्बन्धी हो शंकर शर्मालाई सोध्नुहोस् डाक्टर शंकर शर्मा रूपज्योतिलाई सोध्नुहोस् है अनि सोसल सेक्युरिटी अहिलेसम्म पनि दिइरहेको छ अहिले चाहिँ पार्टीका कार्यकर्तालाई दिन्छन् भन्ने सुने मैले चाहिँ अरूलाई दिए गर्थे अनि अर्को अब मैले यहाँ एउटा ल्याएको पनि छु के भन्छ सामूहिक बसोबासो गर्ने भनेर एउटा मैले क्यालेन्डर हरेक वर्गको त्यहाँ लेखेँ त्यसमा के छ भनेदेखि वार विडोज भन्छु म त्यो युद्धमा जुन विधवा भएका महिलाहरू थिए बालबालिकाहरू थिए अनि वृद्ध वृद्धाहरू अनि अपाङ्गहरू यिनीहरू सबैलाई मिलिजुली घर बनाउने भनेर शङ्कमूलमा एउटा घर पनि सरकारी घर पनि त्यसमा बनाइसकेका छ अनि त्यहाँ चाहिँ सित्तैमा महिला लगेर राखेपछि मान्छे फर्किने त बसेन नि किन अन्त म्यानेजमेन्ट सुन्नु न गर्न त सुरु मात्रै गरेर त मैले के गर्ने त भन्नु त दिनु पर्यो मलाई 5 वर्ष दिएको भएदेखि मैले के गरेर छाट्ने हेर्नुहोस् है म त काम गर्ने मान्छे महिला मन्त्रालय भनेर सबभन्दा बढी जनसङ्ख्या त महिला मन्त्रालय गर्थ्यो 50% महिलाहरू भए अन्ध अपाङ्गहरू भए वृद्ध वृद्ध भएपछि जोड्दै जानु त कति हुन्छ अब यहाँबाट एकपटक यसलाई च्याप्टर अर्कोतिर लैजान्छु आवश्यकता पऱ्यो भने फर्किउँला फेरि यहाँनिर अब चाहिँ 8 मार्चको कुरा छ यो 8 मार्च मात्रै होइन कि नेपालमा संसारभरिमा हुने जति दिवसहरू जुन देशका दिवस हुन् त्यो पनि मनाइन्छ जुन ब्रान्डका रक्सी हुन् त्यो पनि पाइन्छ जुन ब्रान्डका चुरोट हुन् त्यो पनि पाइन्छ हरेक संसारको ब्रान्ड नेपालमा किन थोपारिन दिवस हुन्छ नि वातावरण दिवसदेखि राम्रा कुरा पनि छन् नराम्रा पनि छन् होइन एउटा कुरा त्यसै भन्दाखेरि चाहिँ एउटा यो कारण छ मैले यसको पछाडि तपाईँको पोइन्टमा होइन म भन्छु यो किन भनेदेखि नि नेपाल चाहिँ सानो देश भए पनि कहिले पनि कोलोनाइज नभएको हुनाले यसको स्ट्याटस एउटा राम्रै छ युएनको हरेक ठाउँमा यसले सही गरेको छ सदस्य छ सुरक्षा परिषददेखि लिएर सबैतिर र जति पनि अन्तर्राष्ट्रिय दिवसहरू युएनले मनाएको हुन्छ त्यो मान्नुपर्ने बाध्यता छ एउटा कुरा चाहिँ त्यो हो है भन्दाखेरि तर तिनीहरूलाई किन काठमाडौँमा मात्रै मनाइन्छ भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ काठमाडौँमा मैले कहिले मनाइनँ म उता कहिले दाङमा गएँ कहिले कैलाली गएँ कहिले जुम्ला गएँ है विभिन्न ठाउँमा गएर मनाएँ तर त्यो किन काठमाडौँमुखी हुन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ होइन तर नेपाल चाहिँ युएनको र अरू पनि नेपाल यस्तो देश छ जसले सम्पूर्ण सही गरेको छ जे जे आउँछ सही गरिदिन्छ अनि नेपाल यस्तो देश छ जसले केही पनि फलो गरेको छैन बुझ्नुभयो मनाउने चाहिँ फलो गरेको छ तर जुन अब लैङ्गिक समता भन्छ है अहिलेसम्म आमाको नामबाट नागरिकता दिँदैन भनेपछि फलो चाहिँ केही पनि गरेको छैन तर सही चाहिँ सम्पूर्ण गरेको छ र दिवसहरू सम्पूर्ण मनाउँछ किनभने यो सिग्नेचरी भएको हुनाले गर्नु परेको यहाँनिर म किन पनि हाँसिरहेको छु भने म पनि समाजशास्त्रमा एमए गरेँ नेपालबाट अनि मैले पनि लकिली अनलकिली अथवा फर्चुनेटली अनफर्चुनेटली मैले जेन्डर बायस्ड एजुकेसन भनेर मेरो थेसिस गरेँ अब मास्टरमा ए हो त्यो पनि चितवनमा गरेँ मैले आफै फिल्ड स्टडी गरेर मैले त्यो गरेको अनि त्यहाँनिर धेरै कुराहरू मैले पनि पाएँ अब अर्को कुरा भनौँ 8 मार्च कहिलेबाट सुरु भएको 8 मार्च भन्नाले महिलाहरूको दिवस भनौँ न होइन महिलाहरूको दिवस त अब सबभन्दा पहिला तपाईँलाई थाहा छँदैछ होला यतातिर अब सबभन्दा पहिला त भन्नुहुन्छ भनेदेखि जर्मनी र रसाले उनीहरूले चाहिँ उनीहरूकोमा चाहिँ बढी यो
kere tekstil industri itu setuju untuk itu, ini artinya apa? Ada unik lagi, pota laga, kita manusia lagi body, pesa pounding, kita lagi compounding, ini unik alih-alih unionize unik hal itu, ini ya Amerika manusia, ya kok manusia rupanya ini unik dom social unrest unik hal itu, unik hal itu, mulai hari itu kerja rahasia, pesa kom, unik hal ini. Ani unor bibinna desma bibinna date cha ke aba china ma bhannuncha ani putin starting bhako chai kaha bata starting start samjhanchu starting bhako ta germany bata sabbhanda pahila suru bho ani euta russian mahila pani tya gain ani unor le approximately kahile tira suru bhayo 1909 dekhi suru bhayo 1909 dekhi tara formally kasto bhanne ki rasamachi bhannuncha ani tinar ko calendar arkai thyo ke gregorian calendar ki ke bhanthe ani unor le chai February ko last day, February bhanne ta harek 4 barsha ma ta 29 din huncha aru bela 28 din huncha haina leap year ko bela 29 huncha ani February 28 ma suru garyo thiyo sabhanda pahila ani unhar ko calendar anusar chai tyo March 8 ma pardo raicha are ani tya bata pachi yaha ani America ko pani Chicago bata suru gare ani New York ma euta thulo 2011 ma haina ani unharle sabaile gare pachi aba yo ke garne la March 8 lai ni manaune bhanera 2013 ma matrai march ke re 1914 dekhi matrai ani la march 8 lai chai garne bhanu ani UN le adopt garyo pachi gara 75 ma chai unharle international women's decade bhanera manaun thale ani unharko theme alag alag huncha harek sal tespachi develop hudai aayo bhanu tespachi develop hudai aera UN le ke bhanu bhane jun jun rashtrale sahi gareko cha UN ko charter tinhar lai chai timiharuko deshma yo ek din chai yo manaune to manaune ko sandarbhita ke bhanne ki equal payment bhancha aba amerikai ma 70 ra 1 dollar ko suni halnu hola haina purusharle 1 dollar paye bhane mahilale 70 matra paunchan laborer mai pani haina ani aba hamro jasto deshma anta anta ta aile pani bibhed nai cha tara bhako chai aba aile euta tyo aitihasik pakshi bhayo aba ek feri tapai lai ma feri nepal lera janchu nepal ma jordar rupma mahila divas 8 march aba कन्ट्रिब्युटरी भन्नु न कहिले कहिले त्यो भनिन्छ कहिले महिला दिवस भनिन्छ भन्न खोजिएको हामीले चाहिँ एउटै कुरा हो मलाई तीनवटा मुख्य गुणामा भन्दिनुस् कि महिला दिवस नेपालमा के भनेर मनाइन्छ 1 2 3 महिला दिवस नेपालमा के भनेर मनाइन्छ नि एउटा चाहिँ अब UN ले हरेक वर्ष थीम दिएको हुन्छ एउटा है त्यो थीममा मनाउने चलन छ काठमाडौँमा त्यो गरेर मनाउँछन् अनि हाम्रो त महिला विकास अधिकारी भन्ने धेरै वर्षसम्म स्थायी नभइकन काम गरिराखेको छ त्यो चाहिँ 75 देखि नै गरेका हुन् है उनीहरुको के रे स्थायी गर्ने पनि मैले काम गरेको म जुन है त्यो चाहिँ मैले फेरि बिर्सेछु भन्न अनि उनीहरुले चाहिँ गाउँ गाउँ धानेर बस्ने सिडीहरु नहुँदा अरु कोही पनि नहुँदा जिल्ला धानेर बस्ने यिनी महिला विकास अधिकृतहरु हुन् के अनि उनीहरुले चाहिँ जिल्लामा उनीहरुलाई लागेका के कुरा हुन्छ उनीहरुले त यति धेरै काम गरेर बसिरहेछन् नि त्यहाँ महिलाहरुको लागि त अनि उनीहरुले त्यहाँ लोकल थीममा मनाउने गरेको छ दुईटा त्यो भयो अनि तेस्रो चाहिँ अब इन्टरनेशनल कम्युनिटी त त्यहाँ पनि छ हैन इन्टरनेशनल कम्युनिटीले पनि विभिन्न व्यक्तिहरुलाई बोलाएर अब म महिला आयोगको चाहिँ विभिन्न ठाउँमा गएरको रिपोर्ट लिएर आएपछि मलाई किनोट स्पिकर बनाए उनीहरुले त्यो एउटा त्यो दिनमा हैन अनि उनीहरुले चाहिँ एउटा त्यसरी त्यसरी त्यो तह पछि के एउटा काठमाडौँमा मनाउने जुन सुकिला मुकिला महिलाहरुसँग एउटा मनाउँछन् एउटा इन्टरनेशनल उसबाट मनाउँछन् र अर्को चाहिँ यी महिला विकास अधिकृतहरुले जिल्ला जिल्लामा पनि मनाइदिराखेको हुन्छ अहिलेसम्म नेपालमा महिला दिवस मनाउन थालेको सायद म बच्चा हुँदादेखि अलिअलि सुनेको थिएँ होइन 75देखि सिरियसली मनाउन थाले अनि त्यति बेला म त्यति बेला त म 75 त मलाई याद छैन होइन तर म बच्चै हुँदाखेरि मनाउँथेँ मैले सुन्थेँ रेडियोतिर त होइन तर अरू पत्रिकाहरू साप्ताहिक पत्रिकाहरू पढेको हुन्थ्यो अनि उनीहरूले चाहिँ त्यो गर्नैपर्ने अब जस्तो कृषि मन्त्रालय भयो कृषिमा धेरै काम गर्ने त महिला छन् नि त फोकल पोइन्ट छैन भनेपछि त्यहाँ महिलाहरूको कुरा उठेन अनि हामीले विभिन्न जिल्लामा जति पनि तिनीहरूले काम गरेका एनजिओ आइएनजिओ अथवा सरकारी निकाय थिए तिनीहरूलाई चाहिँ बजेट छुट्याउन लगाएर ल यो ठाउँमा भनौँ कैलालीमा यति मान्छेलाई यो चाहिएको छ कैलालीमा अब थारूहरूको समस्या थियो अनि यतातिर दाङको बोल्टाकुरी मन्डीमा थुप्रै यो दमाई कामी सार्की जातिहरू मारिएका थिए त्यसको कारण छ किन उनीहरू दकासा भन्थे त्यति बेला दमाई कामी सार्की है दमाईले लुगा सिउने रहेछ उनीहरूको कामीले हतियार सध्याउने रहेछ अनि सार्कीले जुत्ता सिउने रहेछ गरेपछि टार्गेट गरेको थियो अनि त्यसपछि गरेर उनीहरूलाई हाम्रो
कालमा र हामी पछि आउनेले चाहिँ सरकारी निकायहरुले यो यो गर्ने भनेर हामीले बजेट पनि छुटकाम गरेर दियौ काम केही न केही सुरु भइरहेछ अब हाम्रो त अब सिद्धियो त्यसपछि अब कसले के गर्यो भन्ने चाहिँ त्यसपछि महिला आयोग के भयो महिला आयोग झगडा भएर महिला आयोग सरकारले बनाउ झगड महिला आयोगको झगडा हैन कि महिला आयोग माथि झगडा महिला आयोग माथि झगडा बनाएनन् 4 वर्ष जति कति बनाउँदै बनाएनन् म आफै त्यही भएर म चाहिँ रिस उठेर म महिला मन्त्री हुन गएर मैले बनाए महिला आयोग अनि दोस्रो महिला आयोग त्यति बेला भयो अनि हाम्रो त 2006 मा सिद्धि आलो माओवादी आ झाङ्डु गरे अब अहिले उनीहरुको त्यही पोलिटिकल गेम को भइरहेछ के भइरहेछ थाहा छैन तपाई मन्त्री पनि हुनुभयो भयो एकदम कति समय हुनुभयो मन्त्री मन्त्री त म 4 महिना मात्रै भए 4 महिना मन्त्री हुनु राजाको अन्तिम पटकमा म भएको म रिस उठेर गएको मैले आए पनि बन्दैन त्यतै रहेन किन जानु भयो म सोध्दिन अहिले अ म यु मात्रै भन्छु कि एउटा क्यापेबल महिला हैन एक्सेस भएको महिला त्यसरी भन्नु भएको छ आजभोलि भन्ने भएको छ हैन एक्सेसिभ महिला अथवा क्यापेबल महिला भनौं न सक्षम महिला सक्षम महिला महिला मन्त्री भयो गौरवको कुरा हो राष्ट्रले पाए त्यो लेभलको पीएचडी गरेको त्यो पनि अमेरिकाबाट पीएचडी गरेको प्रशासनमा हामी हाम्रोबाट पीएचडी गरेर दुई जना थियौं रूपज्योति अर्थमन्त्री म महिला मन्त्री दुई जना थियौं अनि दुई जनाै त्यस्तो क्यापेबल भएको बेला अनि तपाई महिला मन्त्री महिला मन्त्रालयको मन्त्री हुनुहुन्छ हैन मन्त्री अथवा मन्त्री नै भन्छन् के अरे त्यसलाई चेन्ज गर्न चाहनुहुन्छ चेन्ज गर्न अर्को शब्द छैन त्यति बेला गरेको कुरा मध्ये 1 2 3 गरेर मात्र पॉइंटमा भन्नुस् कि के बेगले गर्नु यो महिला मलाई चाहिँ व्याख्या हैन नम्बर महिला सुन्नुस् महिला मन्त्रालय मात्र हैन यो महिला बालबालिका समाज कल्याण है जोडेर अनि चिन्ता गर्दाखेरि महिलाहरुको लागि अब महिला आयोग फेरि गठन गरियो है अनि त्यसपछि महिलाहरुको बजेट जुन फोकल पॉइंटहरु पहिला हामीले बनाउनलाई दबाब दिएर बनाएको छ नि फोकल पॉइंटको टीओआर बनाएको थिएन त्यति बेला त्यो बनाएर पठाइयो त्यहाँ अनि मैले सबभन्दा ठुलो चाहिँ यो समाज कल्याणको लागि चाहिँ एउटा कन्सेप्ट पेपर लेखे हामीहरुको यहाँ सुरक्षा सामाजिक सुरक्षा भन्छ नि सोशल सेक्युरिटी अमेरिकामा मैले त यहाँ बसेर त ज्ञान पनि लिएर गएको थिएँ नि त म त एक्सन ओरिएन्टेड मान्छे अनि त्यसको कन्सेप्ट पेपर लेखेपछि कोष भन्ने पत्रिकामा उहाँहरूले छाप्नु पनि भइरहेछ सरकारी पत्रिका र हामीले त्यो कोष गठन गरेर अनि यो अन्ध अपाङ्गहरूलाई देखि लिएर अनि गरिबीको रेखा मुनिको 5%लाई चाहिँ तलबाट सुरु गर्ने भनेर फन्ड छुट्याएर त्यहाँ त्यो बेलादेखि गरेको हेर्नुहोस् रेकर्ड पनि हेर्नुहोस् मैले त्यो काम गरेँ है अनि त्यसपछि आएर हाम्रो त समाज कल्याण मन्त्रालय अन्ध अपाङ्ग जानुपर्ने ऱ्याम्प नभएको सबैलाई त्यो कसले बोकेर लिएर जान्थ्यो त्यहाँ अपाङ्गहरू आयो भने है अनि मैले तुरुन्तै शङ्कर डाक्टर शङ्कर शर्मा हुनुहुन्थ्यो योजना आएको उहाँलाई भनेर र रूपज्योतिजीलाई अर्थमन्त्रीलाई भनेर 5 करोड तुरुन्तै मैले चाहिँ पैसा निकासा गरेँ त्यहाँ ऱ्याम्प बनाउनलाई तर सुरु गर्नुभन्दा अगाडि मेरो अवधि सिद्धियो होइन कम्पेल गरेर राजालाई हटाइसकेपछि राजीनामा दिनु पर्यो होइन त नभन्नुहुन्छ त हुँदैन नि त किन भयो तर त बजेट त मैले निकासा गरेँ नि त यहीँ हुनुहुन्छ ओके त्यो गर्नुभयो अरू कुनै त्यस्तो गणनीय अथवा प्रशंसनीय अथवा कुनै एउटा कुरा छ जुन चाहिँ सम्झन योग्य होस् त्यो पिरियडको त्यो मन्त्री भएको पिरियड होइन जम्मा 3 महिना थियो होइन 3 महिनामा अब त्यो ऱ्याम्पको पैसा 5 करोड ल्याए मैले अनि त्यहाँबाट छुट्टै बन्यो कि बनेन अहिले अहिले यति बेला भन्नु पैसा त कसले बनाउने त्यहाँ आइडिया पनि हुनु पर्यो बनाए बनाए मैले फलोअप गरेको छैन तर पैसा छुट्याएको सम्बन्धी हो शङ्कर शर्मालाई सोध्नुहोस् डाक्टर शङ्कर शर्मा रूपज्योतिलाई सोध्नुहोस् है अनि सोसल सेक्युरिटी अहिलेसम्म पनि दिइरहेको छ अहिले चाहिँ पार्टीका कार्यकर्तालाई दिन्छन् भन्ने सुने मैले चाहिँ अरूलाई दिएको थिएँ अनि अर्को अब मैले यहाँ एउटा ल्याएको पनि छु के भन्छ सामूहिक बसोबासो गर्ने भनेर एउटा मैले क्यालेन्डर हरेक वर्गको त्यहाँ लेखेँ त्यसमा कस भनेदेखि वार विडोज भन्छु म त्यो युद्धमा जुन विधवा भएका महिलाहरू थिए बालबालिकाहरू थिए अनि वृद्ध वृद्धाहरू अनि अपाङ्गहरू यिनीहरू सबैलाई मिलिजुली घर बनाउने भनेर शङ्कमूलमा एउटा घर पनि सरकारी घर पनि त्यसमा बनाइसकेका छ अनि त्यहाँ चाहिँ सित्तैमा महिला लगेर राखेपछि मान्छे फर्किने त बसेन नि किन अन्त म्यानेजमेन्ट सुन्नु न गर्न त सुरु मात्रै गरेर त मैले के गर्ने त भन्नु त दिनु पर्यो मलाई 5 वर्ष दिएको भएदेखि मैले के गरेर छाट्ने हेर्नुहोस् है म त काम गर्ने मान्छे महिला मन्त्रालय भनेर सबभन्दा बढी जनसङ्ख्या त महिला मन्त्रालय गर्थ्यो 50% महिलाहरू भए अन्ध अपाङ्गहरू भए वृद्ध वृद्ध भएपछि जोड्दै जानु त कति हुन्छ अब यहाँबाट एकपटक यसलाई च्याप्टर अर्कोतिर लैजान्छु आवश्यकता पऱ्यो भने फर्किँदाखेरि यहाँनिर अब चाहिँ 8 मार्चको कुरा छ यो 8 मार्च
मात्रै होइन कि नेपालमा संसारभरि भउने जति दिवसहरु जुन देशका दिवस हुन् त्यो पनि मनाइन्छ जुन ब्रान्डका रक्सी हुन् त्यो पनि पाइन्छ जुन ब्रान्डका चुरोट हुन् त्यो पनि पाइन्छ हरेक संसारको ब्रान्ड नेपालमा किन थोपरिन दिवस हुन्छ नि वातावरण दिवस देखि राम्रो कुरा पनि छ नि राम्रो पनि छ हैन हैन एउटा कुरा त्यसै भन्दाखेरि चाहिँ एउटा यो कारण छ मैले यसको पछाडी तपाईको प्वाइन्टमा हैन म भन्छु यो किन भन्दै नि नेपाल चाहिँ सानो देश भए पनि कहिले पनि कोलोनाइज नभएको हुनाले यसको स्टेटस एउटा राम्रै छ यूएन को हरेक ठाउँमा यसले सही गरेछ सदस्य छ सुरक्षा परिषद देखि लिएर सबैतिर र जति पनि अन्तर्राष्ट्रिय दिवसहरु युएनले मनाएको हुन्छ त्यो मान्नु पर्ने बाध्यता छ एउटा कुरा चाहिँ त्यो हो है भन्दाखेरि तर तिनीहरुलाई किन काठमाडौँमा मात्रै मनाइन्छ भन्नुहुन्छ भने चाहिँ मैले चाहिँ काठमाडौँमा मैले कहिले मनाइन म उता कहिले दाङमा गए कहिले पैलाली गए कहिले जुम्ला गए है विभिन्न ठाउँमा गएर मनाए तर त्यो किन काठमाडौँमुखी हुन्छ त्यो चाहिँ आफ्नो ठाउँमा छ हैन तर नेपाल चाहिँ युएन को र अरु पनि नेपाल यस्तो देश छ जसले पूर्ण सही गरेको छ जे जे आउँछ सही गर्दिन्छ अनि नेपाल यस्तो देश छ जसले केही पनि फलो गरेको छैन बुझ्नुभयो मनाउने चाहिँ फलो गरेछ तर जुन अब लैंगिक समता भन्छ है अहिलेसम्म आमाको नामबाट नागरिकता दिदैन भनेपछि फलो चाहिँ केही पनि गरेछ छैन तर सही चाहिँ सम्पूर्ण गरेछ र दिवसहरु सम्पूर्ण मनाउँछ किनभने यो सिग्नेचरी भएको हुनाले गर्नु परेको यनरी म किन पनि हाँसिरहेको छु भने म पनि समाजशास्त्रमा एमए गरे नेपालबाट अनि मैले पनि लकीली अनलकीली अथवा फर्चुनेटली अनफर्चुनेटली मैले जेन्डर बायस्ड एजुकेसन भनेर मेरो थेसिस गरे हो मास्टरमा ए हो त्यो पनि चितवनमा गरे हो मैले आफै फिल्ड स्टडी गरेर मैले त्यो गरेको अनि त्यहाँनिर धेरै कुराहरू मैले पनि भने अब अर्को कुरा भनौँ 8 मार्च कहिलेबाट सुरु भएको 8 मार्च भन्नाले महिलाहरूको दिवस भनौँ न होइन महिलाहरूको दिवस त अब सबभन्दा पहिला तपाईँलाई थाहा छँदैछ होला यतातिर अब सबभन्दा पहिला त भन्नुहुन्छ भनेदेखि जर्मनी र रसाले उनीहरूले चाहिँ उनीहरूकोमा चाहिँ बढी यो के अरे टेक्सटाइल इन्डस्ट्रीहरू यस्तो यस्तो हुन्थ्यो होइन त्यहाँबाट उनीहरूले चाहिँ पत्ता लगाए कि केटा मान्छेले चाहिँ बढी पैसा पाउने केटीले चाहिँ कम पाउने अनि उनीहरूको अलिअलि युनिटाइज हुन थालेको थियो अनि यहाँ अमेरिकामा चाहिँ यहाँको मान्छेहरू पनि अनि यिनीहरूको एकदम सोसल अनरेस्ट हुन थाल्यो के हुन थाल्यो महिलाहरू चाहिँ काम गरिरहेका छन् पैसा कम आउन थाल्ने अनि उनीहरू विभिन्न देशमा विभिन्न डेट छ के अब चाइनामा भन्नुहुन्छ अनि स्टार्टिङ भएको त जर्मनीबाट सबभन्दा पहिला सुरु भयो अनि एउटा रसियन महिला पनि त्यहाँ गइन् अनि उनीहरूले 1909 तर फर्मल्ली कस्तो भनेदेखि रक्षामा चाहिँ भन्नुहुन्छ भने तिनीहरूको क्यालेन्डर अर्कै थियो के ग्रेरियन क्यालेन्डर कि के भन्थे अनि उनीहरूले चाहिँ फेब्रुअरीको लास्ट डे फेब्रुअरी भनेर त हरेक 4 वर्षमा त 29 दिन हुन्छ अरू बेला 28 दिन हुन्छ होइन लिपियरको बेला 29 हुन्छ अनि फेब्रुअरी 28 सुरु गरेका थिए सबभन्दा पहिला अनि उनीहरूको क्यालेन्डर अनुसार चाहिँ त्यो मार्च 8 पर्दो रहेछ अरे अनि त्यहाँबाट पछि यहाँ अनि अमेरिकाको पनि सिकागोबाट सुरु गरे अनि न्युयोर्कमा एउटा ठुलो भयो 2011 होइन अनि उनीहरूले सबैले गरेपछि अब यो के गर्ने ल मार्च 8 नै मनाउने भनेर 2013 मात्रै मार्च के अरे 1913 मात्रै अनि ल मार्च 8 चाहिँ गर्ने भनौँ अनि युएनले एडप्ट गरे पछि गएर 75 चाहिँ उनीहरूले इन्टरनेसनल वुमेन्स डिकेड भनेर मनाउन थाले अनि उनीहरूको थिम अलग अलग हुन्छ हरेक साल त्यसपछि डेभलप हुँदै आयो भनौँ त्यसपछि डेभलप हुँदै आएर युएनले के भन्यो भने जुन जुन राष्ट्रले सही गरेको छ युएनको चार्टर तिनीहरूलाई चाहिँ तिमीहरूको देशमा यो एक दिन चाहिँ यो मनाउने त्यो मनाउनेको सान्दर्भिकता के भनेदेखि इक्वल पेमेन्ट भन्छ अब अमेरिकैमा 70 र 1 डलरको सुनिहाल्नुभयो होला होइन पुरुषहरूले 1 डलर पायो भने महिलाले 70 मात्रै पाउँछन् लेबरहरूमै पनि होइन अनि अब हाम्रो जस्तो देशमा अन्त त अहिले पनि विभेद नै छ तर भएको चाहिँ अब अहिले एउटा त्यो ऐतिहासिक पक्ष भयो अब एक फेरि तपाईँलाई म फेरि नेपाल लिएर जान्छु नेपालमा जोरदार रूपमा महिला दिवस 8 मार्च अब कन्ट्रिब्युटरी भनौँ न कहिले कहिले त्यो भनिन्छ कहिले महिला दिवस भनिन्छ भन्न खोजिएको हामीले चाहिँ एउटै कुरा हो मलाई 3 मुख्य गुणामा भनिदिनुहोस् कि महिला दिवस नेपालमा के भनेर मनाइन्छ 1, 2, 3 महिला दिवस नेपालमा के भनेर मनाइन्छ भने एउटा चाहिँ अब युएनले हरेक वर्ष थिम दिएको हुन्छ एउटा है त्यो थिममा मनाउने चलन छ काठमाडौँमा त्यो गरेर मनाउँछन् अनि हाम्रो त महिला विकास अधिकारी भन्ने धेरै वर्षसम्म स्थायी नभइकन काम गरिराखेको छ त्यो चाहिँ
75 देखि नै गरेका हुन् है उनीहरुको के रे स्थायी गर्ने पनि मैले काम गरेको मान्छु है त्यो चाहिँ मैले फेरि बिर्सेछु भन्न अनि उनीहरुले चाहिँ गाउँ गाउँ धानेर बस्ने सिडीहरु नहुँदा अरु कोही पनि नहुँदा जिल्ला धानेर बस्ने यही महिला विकास अधिकृतहरु हुन् के अनि उनीहरुले चाहिँ जिल्लामा उनीहरुलाई लागेका के कुराहरु हुन्छन् उनीहरुले त यति धेरै काम गरेर बसिरछन् नि त्यहाँ महिलाहरुको लागि त अनि उनीहरुले त्यहाँ लोकल थिममा मनाउने गरेको छ दुईटा त्यो भयो अनि तेस्रो चाहिँ अब इन्टरनेशनल कम्युनिटी त त्यहाँ पनि छ हैन इन्टरनेशनल कम्युनिटीले पनि विभिन्न व्यक्तिहरुलाई बोलाएर अब म महिला आयोगको चाहिँ विभिन्न ठाउँमा गएरको रिपोर्ट लिएर आएपछि मलाई कीनोट स्पीकर बनाए उनीहरुले त्यो एउटा त्यो दिनमा हैन अनि उनीहरुले चाहिँ एउटा त्यसरी त्यसरी त्यो तह पछि के एउटा काठमाडौँमा मनाउने जुन सुकिला मुकिला महिलाहरुसँग एउटा मनाउँछन् एउटा इन्टरनेशनल उसबाट मनाउँछन् र अर्को चाहिँ यी महिला विकास अधिकृतहरुले जिल्ला जिल्लामा पनि मनाइदिराखे हुन्छ अहिलेसम्म नेपालमा महिला दिवस मनाउन थालेको सायद म बच्चा हुँदाखेरि अलिअलि सुनेको थिएँ हैन 75 देखि सीरियसली मनाउन थाले अनि त्यतिबेला म त्यतिबेला त म 75 को त मलाई याद छैन हैन तर म बच्चै हुँदाखेरि मनाउँथे मैले सुन्थे रेडियोतिर त हैन तर अरु पत्रिकाहरु साप्ताहिक पत्रिकाहरु पढेको हुन्थे नारी दिवस त्यसरी आउँथ्यो त्यो मनाउँदैमा चाहिँ के परिवर्तन भयो जुन चीज चाहिँ काम गरेर परिवर्तन हुन्छ जुन मनाएर कम हुन्छ जस्तै तपाईले 3 महिना मन्त्री हुँदा यो गरे भनेर भनिसक्नु भएको छ त यो लगभग कति भयो 50 वर्ष हुँदा होला हैन 25 भा छैन अलि हैन सबै अब संसारमै मनाएको त 100 वर्ष भइसक्यो नेपालको गरेको पनि 220 भइसक्यो 220 भनेको 40 वर्ष जन्मेको मान्छे 40 वर्षको भयो उनकी आमाले महिला दिवस मनाइनु होला छोरी पनि अझै मनाउदिनु भनि 40 वर्ष कि भइसक्यो हैन यो पिरियडमा जति तपाईले 3 महिनामा ल्याएर रास्टिक 3-4 वटा कि कुराहरु गर्नु भयो यो गरे यो गरे यो गरे भन्नु भयो त्यस्तो तपाईलाई लागेकै यति चाहिँ गरे है साथीहरुले मनाएर भन्ने चीज चाहिँ मलाई दुईटा उदाहरण दिनुस् जम्मा एउटा पनि उदाहरण दिन सक्दिन किन भन्नु न युएन को जुन म नेपालको कुरा गर्छु हैन युएन ले लिएर यो त नेपालले नेपालले सुरु गरे आन्दोलन होइन नेपालमा महिला आन्दोलन कहिले भकै छैन एउटा कुरा म त भन्छु है अहिले सम्म भएको छैन किन भएको छैन भन्ने फेरि म ट्र्याकमा ल्याउँछु होइन दुईटा कुरा दिन्छु होइन भकै छैन यो अन्तर्राष्ट्रिय नारी वर्ष मनाएर नेपालमा केही पनि भएको छैन किनभने यो म्यान्डेटरी हुँदैन युएन को भनेको त यसमा फोर्स हुँदैन हैन अनि यो म्यान्डेटरी छैन हामी सिग्नेचर गरेको राष्ट्र भए पनि अब आमा र बाबुको नाम हुनुपर्छ नागरिकतामा भन्छ हाम्रो के चेन्ज गरे भन्देखि आमाको पनि नाम राख्ने पनि त खोजे हैन त आमा अथवा बाबु दुईमा एक दुईमा एक अथवा दुवै जनाको भनेकोमा आमाको पनि नाम राख्ने हो त अनि अनि त्यसलाई परिवर्तन भन्ने अनि उनीहरुको यहाँ फेरि युएन मा रिपोर्ट पठाउँदा चाहिँ के गर्नु भने आमाको पनि नाम राख्यो हाम्रो साथीहरु नि त्यस्तै छन् मैले भने यो त हुँदै हुँदैन म त विमति भएर हिँडेको कुनै पनि यो मनाएर हाम्रो त्यहाँ परिवर्तन भनेको केही पनि आएको छैन ओके त्यसो भए यसलाई सुधारेर के गर्नुपर्ने हो भन्नेतिर चाहिँ किन नगएको त अहिलेसम्म हैन सुधारेर लाने भन्नेमा अब जस्तो हामीहरु 40 वर्ष मनाउँदाखेरि केही भएन 3 महिनामा कसैले के गर्न सक्छ 1 महिनामा के गर्न सक्छ भने हेर्नु न त्यो चीज चाहिँ किन नआयो युएन कहिले गए भन्छ थाहा छ तेस्रो विश्वयुद्ध भएपछि मात्र मलाई युएन सुन्नु हैन युएन ले निकालेको होला युएन सुन्नु छैन युएन ले मान्यो भयो तर मनाउँछन् त नेपालमा पनि हैन मनाउँछन् त बजेट जान्छ के जान्छ मनाउँछन् म त मनाउने पक्षमा पनि छैन हेर्नुस् है मैले मनाउँदाखेरि मैले चाहिँ गाउँमा गएर उनीहरुलाई चाहिँ अलिअलि के हुन्छ सकेर बाँडेर ल यो है महिला दिवस भनेको भनेर गरे तर अहिले चाहिँ म नेपालमा केही पनि मनाउने पक्षमा छैन महिलाकोमा किन भन्नुहुन्छ भन्दाखेरि सम्पत्तिको कुरा गर्नुहुन्छ भन्दाखेरि 8% महिलाका नाममा मात्रै सम्पत्तिको स्वामित्व छ अचल सम्पत्तिको घर जग्गाको अहिले भन्छ ए महिलाहरूले किन्न थाले किन 20% चाहिँ हामीले ए त्यो पनि मैले गरेको 20% चाहिँ महिलालाई छुट छ जग्गा पास गर्दाखेरि है ट्याक्स छुट पास खर्च छुट त्यति गर्दाखेरि पनि कति महिलाको छ त 8% महिलाको मात्रै स्वामित्व जग्गा अब लोग्नेको नाममा भएको ए मेरो नि हो भनेर भएन भोलिपल्ट लोग्नेले अर्को ल्याइदियो केही छोड्नु पर्यो भनेदेखि स्वास्नीले त केही पनि पाउँदैन नारी त समेत दिँदैन हेर्नु बुढाली कण्ठमा एकजना हुनुहुन्छ 3 श्रीमती छन् है अनि कुन चाहिँ श्रीमतीको बच्चालाई नारीता दिने त्यो लोग्ने मान्छेलाई मात्रै छ श्रीमतीले पनि दिएको छैन नारी त छोराछोरीको त कुरै छ भनेपछि हामी कहाँबाट कहाँ छौँ अब यसो भए यसो कुरा गरौँ स्व अस्तित्वको कुरा होइन एक नम्बरमा नेपालमा भनेको महिलाहरूको स्व अस्तित्वको नै सवाल छ अहिले के
एउटा महिला भएकै कारणले ऊ चाहिँ एउटा व्यक्ति भएको छैन एउटा काहीँ न काहीँ चाहिँ उसलाई चाहिँ टीका नलाउन्जेलसम्म कि बाउ चाहियो कि लोग्ने चाहियो कि छोरो चाहियो बरु सानो भाइ होला है 20 वर्षको दिदीको 8 वर्षको भाइ चाहिँ साक्षी भएको देखाछु मैले नेपाल भनेको त्यस्तो है अनि कति लड्ने भन्नु न एक वाक्यमा भन्दिनुस् भन्नुस् भन्छु कि महिलाको अधिकार कति हुनुपर्ने महिलाको अधिकार पुरुषको जति हुन्छ त्यति नै हुनुपर्ने एउटा अर्को अधिकार जुन पुरुषले कहिले पाउन सक्दैनन् बच्चा पाउने त्यसले गर्दा महिलाको अधिकार जहिले पनि अलि बढी भएको हुन्छ है 33% चाहिँ म तपाईलाई क्लेरिफाई गरौँ एक तिहाई भन्ने हुन्छ नि एक तिहाई भनेको चाहिँ कोरम पुर्याउनको लागि त्यसले गर्दाखेरि एक तिहाई महिला हुनुपर्छ भन्ने 33 भनेको चाहिँ एक तिहाई भनेको हो अब त्यसमा एक तिहाई भनेर अडिग लिने भन्ने पनि छैन 50% पनि त हुनसक्छ नि म तपाईँलाई दिन्छु नेपालमा कि 20% हुन्छ कि 40% हुन्छ कि 60 हुन्छ किनभने ओडाको सदस्य 5 जना हुन्छ अहिले यो कान्छी आउनु छ मैले त यो सबै वर्कआउट गरेर दिएको छ गभर्मेन्टलाई है यो 20% एउटा महिला हुनै पर्छ 20% हो दुईवटा महिला हालिदिँदा के भयो त 40% हो 33 भयो त तिनटै महिला आयो भने 60% हो हरेकले 20-20 लिएपछि त तपाईँले पनि अब गाउँमा काम गर्नुभएको छ सुरु गर्ने भनेको यो म यहाँबाट सुरु गरेको छु तर चुनावै हुन दिँदैनन् यहाँबाट भएपछि यो आफै मिल्दै जान्छ एउटा त्यो भयो अब सचिव पनि त्यही लेभलमा ल्याउने सचिव त हामीले के हेर्नु पर्यो भनेदेखि पहिले त कसरी निकाल्ने भन्ने त मलाई प्रोपोर्सन निकाल्न त आउँछ नि त एउटा जुन जनसङ्ख्या छ हाम्रो त्यो जनसङ्ख्यामा कुन कुन जातिको कति छ र पढे लेखेका सचिव हुन योग्य कति छन् त्यो प्रोपोर्सनमा हो के लोग्ने मान्छे 10 जना छन् भनेदेखि आइमेई चाहिँ 3 जना भन्न खोजेको होइन त्यहाँ कि पढे लेखेका पनि हुनु पर्यो नि त अनि अर्को मैले लोकसेवा आयोग चाहिँ सरल बनाउन लगाएको थिएँ महिलाहरूलाई त्यो पनि मैले भन्न बिर्सेछु होइन अब जब लोकसेवा आयोग नै फेस गर्दैनन् महिला म गएर 10 जना महिलाले फेस गर्ने भनेर टुङ्गो भरेकोमा म गएर तिमीलाई चाहिँ काठमाडौँ लगेर सित्तैमा खाना लाउनु बस्न दिएर चाहिँ 2 महिनाको ट्रेनिङ दिन्छु बिन्ती छ भइदेऊ भन्दाखेरि आएर 200 महिलाले लिएको त्यो बेलामा 40 जना पास गरे हेर्नु पहिलोपल्ट इतिहास हो है 40 जना अनि प्रोसेसमा चाहिँ नजाने प्रोसेसमा गयो भने तिमीहरूको 50% चान्स गएन भने जिरो अनि पछि पाइन नभन्नु भनेपछि गएर पास गराएको पहिलोपल्ट हामीले 40 जना महिलालाई पास गरायौँ है त्यसैले त्यो निकाले नि यति दिने भन्ने त भएन नि योग्यता बढाउनु पर्यो तपाईँले शिक्षामा गरे भन्नुहुन्छ शिक्षामा पनि बढाउँदै जानु पर्यो नि त हामीले कोटा त पढ्नलाई चाहिँ दिनु पर्यो अब अहिले त्यो चेलीबेटी बेचबिखनमा यति पैसा छ त्यो पैसाले सम्पूर्ण नेपाली केटीहरूलाई चाहिँ बोर्डिङ स्कुलमा हालेर पढाउन पुग्छ हेर्नुहोस् है त्योभन्दा बढी खर्च भएछ भनेपछि पैसा कहाँ गयो संविधान लेखन गर्ने जस्तो संवैधानिक एउटा चुनाव भएको छ अनि चुनावमा समानुपातिकबाट उम्मेदवारी के ल्याउने काम हुन्छ मुख्य कुरा संविधान लेख्ने हो नेपालमा पनि यति गरिब स्थिति पनि छैन कि कोही लेख पढेका महिला नभएको भन्ने स्थिति पनि छैन म मान्दिनँ तिनीहरू त्यो ठाउँमा अलिकति पढे लेखेका महिला अघि दिएको भए चाहिँ के चाहिँ हुन्थ्यो होइन प्रतिनिधि गराउने नियममा बिचरा बसिरहेको साधारण महिलालाई ल्याएर राखिदिनुको अर्थ चाहिँ के हुन्छ त उनले के गर्न सक्छिन् उनलाई ल्याएर मेरो विरोध होइन तर उनको ठाउँमा अलिकति सक्षम महिला लगिदिएको भए अलि बढी इम्पुट आउँथ्यो कि ती महिलालाई बरु उनको लेभलमा अरू इम्प्रुभ गर्ने काम दिएको भए इन्कम गर्ने कामहरू दिएको भए उनको फ्यामिली पनि पालिन्थ्यो होला त्यसरी जाँदाखेरि चाहिँ के हुन्थ्यो यो यो सही राम्रो तपाईँले जे भन्नुभयो त्यही गर्नुपर्छ कि यहाँ कस्तो हो भनेदेखि पढे लेखेका महिलासँग पुरुषहरू नै रिसाउने के पहिला महिला पनि रिसाउने होइन डराउने अनि पुरुषहरूलाई चाहिँ कस्तो भनेदेखि आफ्नो गल्ती स्वीकार गर्नु नरिसाउनु होला अलिकति गल्ती स्वीकार नगर्ने हुन्छन् कि 2-4 जना पुरुषहरू पढे लेखेका हुनुहुन्छ होइन त्योदेखि बाहेक अरू सबै आउटडेटेड मैले भनेपछि हुनुपर्छ बत्ती छैन मन्त्रीले भनेको छ भन्न भन्छ अनि मन्त्रीले भन्दैमा आउँछ बत्ती उनीहरू चाहिँ एउटा त्यो गर्न जाने छैन कि यो महिलाहरूलाई जुन जहाँबाट पा के अरे चिया बनाउनेलाई कसलाई के गरे लिएर गए मलाई त्यसमा केही पनि छैन तर उनीहरूले को छ त मान्छे हेड अफ स्टेट को छ त्यो पनि थाहा छैन कहाँ के छ केही पनि थाहा नपाएको अनाडीहरूलाई लग्दा के भने ल्याप्चे लगाइदिन्छन् उनीहरूले जे भन्छन् त्यही गर्न पायो र नेपाललाई यो गरेर अहिले हामीहरू 50 वर्ष पछाडि फर्किँदैछौँ जहाँबाट 47 सालको संविधानले नेपाललाई जुन एउटा अग्रगमन दिएको थियो कृष्णप्रसाद भट्टराई जस्तो विश्वनाथ उपाध्याय जस्तोले बनाएको संविधान त्यो संविधानलाई चाहिँ लत्याएर 50 वर्ष पछाडि पुर्यायो अमेरिकामा संविधान बनाएको 215 वर्ष भयो है 215 वर्षमा जम्मा 27 पल्ट चाहिँ यसलाई संशोधन गरियो
हेर्नु काला महिला गोरा महिला काला महिला अनि गोरा भएको ठाउँमा गोरा पुरुषहरूले बनाएको संविधान सबैमा हि मात्रै भनेको छ त्यसलाई संशोधन गर्दै गर्दै अहिले चाहे महिला होस् ओबामा भनेको को हो त्यसको बाबु को भन्नु न उ चाहिँ यहाँको राष्ट्रपति हुन पाउने अब हिलरी क्लिन्टन हुने वाला छन् महिला हुन लाग्दै छन् हामीहरूकोमा त यो त कहाँ कहाँ यो जुन संविधान थियो 47 सालको त्यो प्रजातान्त्रिक संविधान थियो त्यसमा जति पनि लैङ्गिक र यो जातीय भाषिक यिनीहरूको चाहिँ समावेशी थिएन के तिनीहरूलाई त दुईटा जति एमेन्ड गरेर त्यो चाहिँ हामीले बनाएको छ संविधान पनि लैङ्गिक सम्मत संविधान कस्तो हुन्छ भनेर हामीले त राजाको पहिलो सन्तान राजा हुन पाउनुपर्छ भन्ने भनेको छ यो मिलिट्रीको सिएनसी पनि रोटेसनमा चाहिँ चक्र प्रणालीबाट एकपल्ट पुरुष हुन्छ भने अर्कोपल्ट महिला हुन पाउनुपर्छ भनेको छ प्रधानमन्त्री पुरुष हुन्छ भने उप प्रधानमन्त्री महिला हामीले संविधानै बनाइसकेका छ तर यो उथल पुथल त 2006 सालमा कसले आएर गऱ्यो उथल पुथल नेपालीहरूले गरे होइन नेपालीहरूको बुता थिएन त्यत्रो गर्ने सारा उथल पुथल भत्काउनु त सहिलो हुन्छ नि एउटा घर बनाउनु कति हुन्छ अहिले हामीहरू न यहाँ न त्यहाँ छौँ जनताले यो पालि के गरे भनेदेखि यो त अति नै भयो फटा मध्येका पनि बरु कम फटा चाहिँ काङ्ग्रेस र एमाले रहेछन् यिनीहरूले गरौँ भनेर डाका भन्दा चोर यिनीहरू चाहिँ मान्छे त मार्दैनन् खान्छन् उ गर्छन् भुँडी फुट्ला मर्ला त्यही भनेर अहिले त्यो दिइरहेछन् यो पनि बनाएनन् भने त्यो बनाउनेवाला छैनन् यो बनाउने होइन 47 सालको संविधानलाई पुनर्जीवित गरेर अनि त्यसबाट चाहिँ त्यसलाई जति पनि यो चार वर्षमा आए नि दुई वर्ष चार छान्नेकाले चार वर्ष खाए त्यसमा आएका मुद्दाहरू जुन जातीय भाषिक महिला यिनीहरू सबैका जति माइनोरिटिजका अधिकार यो देशमा थप्दै गयो अमेरिकाले होइन त्यसै गरी हामी प्रजातान्त्रिक राष्ट्र रहनको लागि ती मुद्दाहरू थप्दै जाने हो के सुधार गर्दै जाने हो संशोधन चाहिँ गरिएन संशोधन गरिएन एउटा बनाएको छ हटाएको छ खेलले मात्रै काम भयो हाम्रो भन्नुहुन्छ भनेदेखि त नेपालको त सबभन्दा पुरानो संविधान हो पहिले नि आउने दिन चाहिँ कसरी बिताउने विचार गर्नुभएको छ अमेरिका बस्नुहुन्छ कि नेपाल बस्नुहुन्छ कि बेलायत बस्नुहुन्छ कि बेलायत त केही मान्छे मात्रै बेलायती ऊ बेलायत छोडेकै 19 वर्षको उमेरमा छोडे अरे होइन अब जाँदैन आमा हुनुहुन्थ्यो आमा नि बित्नुभयो हामी बेलायत बसेकै छैन मेरो छोराहरू तिनैजना म यहाँ पढ्दा पढ्दै जन्मेका हुनाले अब उनीहरू अमेरिकन भए अमेरिकन उनीहरू भएपछि मैले नागरिकता दिन सक्दिनँ नेपालमा आमाको नामबाट हुँदैन विदेशीका छोरा भन्छन् देख्दाखेरि अनि त्यसले गर्दाखेरि अब म र मेरो श्रीमान चाहिँ अहिले हामी डबल माइन्ड छौँ अलिकति नेपाल अलिकति यहाँ बस्छौँ होला अब छोराहरू चाहिँ नजाने भन्छन् जेठो चाहिँ जाने भन्दैछ अब पछि गएपछि चाहिँ मेरो विचारले अब म त लेख्ने मात्रै अब लेख्छु फिल्महरू बनाउँछु दुईवटा फिल्म बनाएँ अरू बनाउँछु म्युजिक भिडियोहरू त्यो सबै गर्नलाई म त्यही ओहोर दोहोर गरिराखेको छु मैले धर्मा भन्ने बनाएँ मनिषा कोइराला र राज्य समालले खेल्या अर्को खगरास बनाएको छ त्यो द्वन्द्वकालमा के भयो भन्ने छ र अनि धर्मा चाहिँ भ्रष्टाचारीलाई के गर्ने पहिलो जेनेरेसन त सहेर बस्छ यस्तै हो के गर्ने यो गर्ने भन्छ है अनि राजा समाल मारिन्छ भाइ चाहिँ आउँछ भाइ चाहिँ मेरो छोरोले खेल्दछ अनि उसले के नाम हो तपाईँको भन्न मिल्छ संयोग पोखरेल उइलेट मैले चाहिँ आफूले चाहिँ स्वतन्त्रता प्रयोग गरिरहेको छु समान अधिकार पोखरेल हाइफन उइलेट छ मेरो भन्छ है अनि खगरासको चाहिँ मेन हिरो नै उही छ अनि खगरास चाहिँ कसको छोरो हुन्छ भनेदेखि त्यो एउटा मुक्ति अधिकारी मारे मारियो नि शिक्षक हो उसको कान्छो उसको छोरो हुन्छ यहाँ अमेरिकन बाउले एडप्ट गरेर ल्याएको हुन्छ त्यसरी स्टोरी छ त हजुर आउने दिनमा यहाँको क्रिएटिभ कुराहरू पनि सफलता रहेका हुन् र धेरै तपाईँसँग छ गुदी छ भनौँ न अब नेपाली भाषामा भन्दा गुदी छ भनेपछि बुझ्छन् मान्छेले होइन गुदी छ त्यो गुदी चाहिँ सबैलाई काम लागेको होस् समय दिनुभएको लागि धेरै धेरै धन्यवाद अनि समय दिनुभएको लागि धेरै धेरै धन्यवाद ल तपाईँलाई धन्यवाद अन्तर्वार्ता लिनुभयो